त्यस्तो चाहिँदैन खुट्टा माथि उचालो खप्पै हालो पुग्यो त जहिले अफरोड पुग्छु क्या म चाहिँ माकुरी स्ट्यान्ड कस्तोसँग मोड काट्नु भएको अहिले मेरो स्ट्यान्ड छ कि क्या हो सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल अगेन है आज चाहिँ मलाई लाज लागेर चाहिँ मेरो पछाडि एकजना नयाँ मान्छे हुनुहुन्छ कि होइन ओ माकुरी अनि आज चाहिँ हामी रेड गुम्बा जाने भनेर तम्सेको छौँ होइन लोकेसन चाहिँ आडप्नु होइन एकचोटि ऊ जमानामा गएको थिएँ भूकम्प अगाडि एकजना बाजेको स्कुटी लिएर होइन अनि त्यहाँ ठाउँ चाहिँ दामी थियो होइन पहिला चाहिँ कच्ची बाटो थियो अहिले चाहिँ कस्तो छ हेरौँ है अनि मेरो क्यामेरा पनि आज खराबमा छ यार हिजो होइन हेलमेटको यो माउन्ट नै के कान्दिरहेको मैले यति रिस उठ्यो होइन आफैलाई होइन मलाई लागेर थियो कि यो यस्तो हुन्छ जस्तो त मलाई माकुरी लागिरहेको थियो है धरापमा छ आज है त्यही पनि ठिकै छ अनि मैले ब्याकअपको लागि चेस्ट ब्याट बेल्ट चाहिँ लिएर आएको छु ओ यतातिर पानीको छिटो हानिराखा थोप्लो त हो के अरे अब पानी पऱ्यो भने त खत्तम हुन्छ त यार जिन्दगी आज झन् आज कति दिनपछि भिडियो गर्न पाउँछ भनेर मान्छे यति खुसी भएको छ होइन मैले अब दिनदिनै भिडियो ल्याउन चाहिँ मलाई अलि सकिँदैन नै भनौँ होइन किनकि म जब पनि गर्छु गुजारा त चलाउनु पर्यो होइन पानी पऱ्यो माइ लर्ड आज हाम्रो दिन एकदम ओ माकुरी यता पानी पर्दैछ यार थैट मैले फेरि वाटरप्रुफ कभर पनि लिएर आएको छैन आज त ओइ डल्ले हाल्यो त यार आमै जाडो ओ यता पानी परिरह यार थैट आज ठुक्क हामी ठ्याक्कै पानी पर्ने बेलामा कुदेछौँ के बाहिर फेरि यतातिर चाहिँ बाटो पिच बनेछ है आमा म त काम्न थालेँ यार अन्त जाडो भयो नि त 1 घन्टा जति पानी रोकिदिए भगवान् प्लिज कता सोध्ने त यार अब बाटो त मलाई थाहा छैन पहिलो अस्ति नै अब कहाँबाट गएको थियौँ ऊ त्यो हो बाटो यता होइन जस्तो लाग्यो यार दिनदिनै भिडियो दिन सकेन भनेर हजुर मलाई गाली नगर्नु होला ल भ्लगर बन्ने त मेरो एउटा प्यासनै थियो होइन ढिलो भए पनि मैले जस यसलाई फलो चाहिँ गरिरहेको छु होइन आमामा कति जाडो हो त्यही मलाई आज लास्टै जाडो लागेर छ यार कस्तो म यहाँ झन् हिलो बाटो नजाने भनेर यता आएर छु जनता चाहिँ यता आउनुहुन्छ क्या ओइ यताबाट हो कि कताबाट हो एकैलाई सोध्ने यार यताबाट होइन क्या यतैबाट हो होला थाहा छैन यही मुनिको होला गाइज हामी मुनिबाटै जान्छौँ आच्छा हो बाटो कता हो यार अब हामी यत्तिकै हराउनु भयो कि ल हजुवा तालमा आएको पनि बाटो चाहिँ सही नै गइरहेको रहेछ सोल्टी नै यो रेड गुम्बा होइन यसलाई अर्कै गुम्बा भन्छ होला ए हामी सुषमासँग नि एकचोटि यहाँ थियो जस्तो लाग्थ्यो यार झर त बेहेन सोध त बेहेन त्यहाँ गएर यो चाहिँ यो ठाउँको नाम चाहिँ के गुम्बा हो थाहा छैन होइन अनि यहाँ चाहिँ यहाँ के रहेछ भिजिटिङ आवर 6:30 to 4 PM छ है गुम्बा दर्शन गर्ने समय बिहान छोडिदिनु के भन्यो त्यो माथि के निकै त लेखेको छु होइन तर मैले पढ्न सकिनँ होइन अनि कोरोना भाइरसले गर्दा यहाँ चाहिँ बन्द भएको रहेछ है झन्डा मजाले फरफराएको देखिन्छौँ त्यहाँ पनि दामी छ अनि स्विजरल्यान्ड पार्क चाहिँ त्यहाँ माथि हो हामी अब स्विजरल्यान्ड पार्क जाँदैछौँ गाइस होइन अनि आज मसँग हुनुहुन्छ यी आन्टी मुनितिर चाहिँ घाम लागिरहेको भने अहिलेसम्म अघिको फुसफुसाको पानी परेको त्यति नै होला आज पानी पर्ने सङ्केत देखाउने भनेको नै ल हामी चाहिँ बच्यौँ तर कालो बादल अझै छाइरहेको छ जिन्दगीमा यता
नो वरीज हमें जा रहा हूँ स्विट्जरलैंड पार्क स्विट्जरलैंड पार्क माय लॉर्ड ओए ओह आया आउच बैठो बहना तुम भी क्या याद रखोगी आइच बसो भाइ कहाँ यार कति दिनपछि घुम्ने मौका पाएको त्यो पनि यहाँ मिलेन अब हामी जाँदैछौँ कता स्विट्जरल्यान्ड पार्क जान्छौँ है अब स्विट्जरल्यान्ड पार्क वी आर कमिङ ओके मलाई कर्नरिङ चाहिँ हान्न यति सानो बाटो मैले डर जस्तो लाग्छ यार ओहो यतातिर त बाटो दामी बनाइदिएछ यार मा कसम ओ यसरी हत्या आएपछि मेरो सातो पुल जान्छ के भन्दै थिएँ भने होइन मेरो जब लाइसेन्स आउँछ नि म आउट अफ भ्यालीतिर पनि राइड जान्छु होइन दामी सिनहरू देखाउँछु दामी सिनहरू देखाउन सक्छस् तैँले मैले भन्न देखाउने कोसिस गर्छु त म यता त्यो सिनेमेटिक भ्यूहरू अलि सुट गर्ने आइडियाहरू युट्युबबाट सिक्दैछु होइन ट्रान्जिसनहरू पनि यसो म सिकि नै रहेको छु है अब सिकाइदिने मान्छे छैन युट्युब जिन्दाबाद हो साउन्ड मोडिफिकेसन गरौँ भन्यो भने पनि के ट्राफिकले बसी खान दिने होइन चलाइ खान दिने होइन यो के भेर जस्तो आवाज आउँछ यार मेरो यस्तै अलि दामीवाला साउन्ड मोडिफिकेसन नगरी भएन जस्तो लाग्यो छोडी कता जाने त ए हामी यतै जाएंगे नो है वी डोन्ट नो है हामी यहाँबाट कहाँ पुग्छौँ भनेर होइन हामी चाहिँ लागेछौँ आमा कहाँ पुग्छौँ है होइन अब हामी यतैतिर डेर जमाऊँ होइन यसो फोटोसोटो खिचौँ है धेरै माथि चाहिँ नजाउँ होला सोल्टी नि ओ माकुरी मान्छेहरू रहेछ यार ज्यान पे ज्यान गयो बिहान मेरा त के छ भनेर सोध न यता मलाई त लाज लाग्छ नि त फेरि मन्दिर सिधै गाली गर्छु क्या हो ल्याउनु पाउँदैन क्या हो पाउँछ उत्र त हो मैले मन्दिर भनेको हो नि त हामी मुनिदेखि हिँडेर आउनु पर्थ्यो नि त चेकिङ हेरेर उता रोक्न पाउँदो रहेछ मैले त पुलिस अङ्कलले हेरेँ यार डर पनि लगाएर होइन उता अन्त म त्यत्रो आइरहेको बेलामा हेरिरहेको बेलामा चाहिँ केही नै नभन्ने सोल्टीले अनि अहिले आएर पार्किङ चाहिँ मुनिरहेको क्या कताबाट घुम्छु त्यताबाट घुम्ने होइन राम्रो देखेको छु मैले चाहिँ तिमी कालु पाण्डे विक्रम सम्वत 1770 1814 गाइस कालु पाण्डेसँग फोटो खिच्न चाहिँ हामीलाई बडो लाइन बस्नुपर्ने छ है यहाँ हुनुहुन्छ हाम्रो कालु पाण्डे फोटो खिच्न नै लामो लाइन बस्नुपर्ने फोटो खिच्न नै लामो
हामीले इन्द्रथान इन्द्र के अरे यो ठाउँको नाम हो है हामीले इन्द्रथान पनि घुम्यौँ अनि कालुपाडेको स्ट्याचु चाहिँ यतै रहेछ हामीलाई थाहा पनि थिएन अब हामी स्विजरल्यान्ड भनेर आएको हामी अन्तै पुग्यौँ होइन यहाँको अरू केही नभए पनि रोड चाहिँ छ है चुप्पा आई लभ द रोड्स अन्त बरु हाम्रो गाउँ जाने बाटो यति राम्रो छैन यार अब हामी बसन्तपुरतर्फ प्रस्थान हुँदैछौँ होइन दिस इज रियली असम होइन हजुरलाई जाडो भयो मेरै गलबन्दी लिस्यो आङ्केल यतातिर पुलिसहरू पनि यहाँको भए गर्दो रहेछ यार केटा हो कति केटा हो मात्र भन्नु है केटी हो नेपाल पनि यति दामी रोड भइसक्यो यहाँ नेपालमा हेर केटी हो तर यो अलिकति साँघुरो चाहिँ छ होइन तर आई लभ द बाटो आई लभ द बाटो बेटुवा काकू ते किथे कूद रहे हो कस्तो सुन्दर आएको यतातिर मात्र पानी पर्यो ओ ला यार पानी पर्यो यार कुद भयो रे कुद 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 अब हामी चटपट खाने कि नखाने त है सो गाइस फाइनली हामी चाहिँ यहाँ बसन्तपुर आइपुगेछौँ होइन हामी कहाँ जान्छौँ भनेर हिँडेको तर हामी यहाँ कहाँ आइपुगेछौँ के स्विजरल्यान्ड जाने भनेर हिँडेको कहाँ पुग्यौँ कहाँ गयो केटीहरूलाई सरप्राइज दिउँ भने त वेयर आन्टी कहाँ गएको तिमीहरू नमस्ते मिश्रे थ्याङ्क यू फर वाचिङ है गाइज होइन अनि हामी कहाँ जाने भन्यो भने हामीले कहाँ पुगेर होइन अहिले हामी यहाँ बसन्तपुर भन्ने ठाउँमा आइपुगेछौँ अनि आजको लागि यति नै हो मलाई बडो लाज लागिरहेछ होइन मेरो क्यामेराम्यान देखेर पनि अनि क्यामेरा नहोला है सो this much for today. See you next time.